नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सायौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका राजत्वले स्वतन्त्र आचला ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। हेलो स्टुडेन्ट्स, इट्स मी अगेन एमडी अमित। म फेरि पनि उपस्थित भइसकेको छु निजगढ नगरपालिकाको तर्फबाट। अब हामीले पढ्नुपर्ने छ ग्राभिटीको बारेमा। सो व्हाट इज ग्राभिटी? हामी सबैलाई थाहा छ, हामी यदि एउटा ढुङ्गा चाहिँ माथि आकाशमा फाल्यो भने के हुन्छ? त्यो ढुङ्गा पक्यो भने तल आउँछ, हो कि हैन? त्यसैगरी यदि कुनै बोटमा कुनै फल छ जस्तै कि स्याउ, यदि यो एप्पल झर्छ भने आफ्नो बोटबाट चुडिएर त के हुन्छ त? यो पके पनि तलै झर्छ, त्यो माथि जाँदैन। भनेपछि व्हाट इज देयर इनसाइड? त्यहाँ के छ त? त्यहाँ छ गुरुत्वाकर्षण। त्यहाँ के छ त? ग्राभिटी छ। सो ग्राभिटी भनेको के हो त? ग्राभिटी भनेको हो द फोर्स अफ एट्र्याक्सन exerted by earth towards its center on an object laying on its surface। अर्थात ग्राभिटी भने के हो त? ग्राभिटी भनेको पनि एउटा आकर्षणकै बल हो, एउटा आकर्षण नै हो, एउटा फोर्स अफ एट्र्याक्सन नै हो, जुन चाहिँ एउटा अर्थले, पृथ्वीले अथवा भनौँ कुनै पनि प्लानेटले के गर्छ भने कुनै अब्जेक्ट माथि, कुनै वस्तु माथि अप्लाई गरिरहेको हुन्छ, जसले गर्दा त्यो वस्तु के हुन्छ भने जहिले पनि त्यसको सेन्टरतिर, प्लानेटको सेन्टरतिर जहिले पनि के हुन्छ भने त्यो उन्मुख हुन्छ, त्यो एट्र्याक्टेड हुन्छ, हैन? सो what is the difference between now force of gravitation अथवा gravitational force, हैन? Gravitational force and gravity। सो यो दुवै एउटै किसिमको फोर्स हो, तर फरक कुरा के छ भने ग्रेभिटेशनल फोर्स भनेको कस्तो हुन्छ भने इट्स बिट्विन टु अब्जेक्ट अफ कम्परेबल मास। उस्तै उस्तै मासको हुन्छ, चाहे त्यो सानो मास होस् चाहे त्यो ठुलो मास होस्, हैन? एउटा टेरेस्ट्रियल अब्जेक्ट होस् अथवा चाहिँ एउटा चाहिँ हेभेनली बडी होस्, त्यसले फरक पर्दैन। ग्रेभिटेशनल फोर्स इज द फोर्स अफ एट्र्याक्सन बिट्विन टु बडीज अफ कम्परेबल मास, बट ग्रेभिटी भने के हो भने फोर्स अफ एट्र्याक्सन बिट्विन एनी प्लानेट एन्ड अब्जेक्ट, हैन? एउटा प्लानेट र अब्जेक्टको बीचको फोर्स अफ एट्र्याक्सन हो, ठीक छ? सो यसलाई हामी म्याथमेटिकली पनि लेख्न सक्छौं, जस्तै कि मानौ कि यो एउटा अर्थ हो जसको मास चाहिँ यसको m छ। त्यस्तै गरी यो अर्थ माथि अथवा अर्थको सर्फेसमा, है, अर्थको सर्फेसमा के छ भने एउटा सानो कुनै अब्जेक्ट छ जसको मास चाहिँ स्मल m छ, एन्ड द रेडियस अफ द अर्थ इज, so let us suppose it's r। then from the Newton's law of gravitation, न्यूटन्स ल अफ ग्रेभिटेसन अथवा भनौँ युनिभर्सल ल अफ ग्रेभिटेसन अथवा ल अफ ग्रेभिटेसन, जे भन्दा पनि त्यहाँबाट हामी के थाहा पाएको छौँ त? हामीले एउटा फर्मुला डिराइभ गरेको छौँ, अगाडिको लेक्चरमा मैले भनिसकेको छु। F बराबर G m1 m2 बाई d स्क्वायर, ठीक छ? अब यसलाई हेरेर यदि लेख्छौँ भने जस्तै कि ग्रेभिटेशनल कन्स्ट्यान्ट
ठिक छ। त्यसै गरी m1 को ठाउँमा अब हामी एउटा क्यापिटल M लेख्न सक्छौं अनि m2 को ठाउँमा हामी लेख्न सक्छौं स्मल m र डिस्टेन्स बिट्विन देम यदि लिनु पर्ने छ भने हामीले यो डिस्टेन्स अब लिन्छौं जुन अब हाम्रो लागि r भइसकेको छ। सो यो हाम्रो लागि के भइदिन्छ भने ग्रेभिटी भइदिन्छ। It's clear? So again, the gravity is a force of attraction exerted by the earth towards its center on an object laying on its surface. So गुरुत्वाकर्षण भनेको के हो भने एउटा फोर्स अफ एट्र्याक्सन हो जुन एउटा प्लानेटले अब्जेक्ट माथि अप्लाई गर्छ है। एउटा हेभेनली बडी र एउटा सानो बडीको बीचको फोर्स अफ एट्र्याक्सन हो जुन जहिले पनि डाइरेक्टेड हुन्छ सेन्टरतिर। ठीक छ। त्यसपछि हामी हेरौं एउटा चाहिँ नोट that the gravity of moon is 1/6 of gravity of earth। अब यो भनाइको अर्थ हामी बुझौं। यसले के भन्न खोजेको यो नोटले कि the gravity of the moon is 1/6 of the gravity of the earth। अर्थात यसको मतलब के हो भने if a person can lift an object of mass 100 kg on earth, यदि एउटा मान्छेले एउटा पर्सनले 100 केजी को अब्जेक्ट चाहिँ अर्थमा उचाल्न सक्छ भने त्यसैगरी त्यही मान्छेले then same person can lift 600 kg of object on moon। यो भनाइको अर्थ के हो भने यदि एउटा मान्छेले 100 केजी को वस्तुलाई उचाल्न सक्छ अर्थमा भने पृथ्वीमा भने उचाल्न सक्छ 100 केजी को भने त्यही मान्छेले 600 केजी को 600 केजी को मास भएको अब्जेक्ट चाहिँ उचाल्न सक्छ मूनमा। किनभने मूनको ग्रेभिटी चाहिँ 1/6 अफ द अर्थ छ, थोरै छ, 6 गुना कम छ। यसले गर्दा के हुन्छ भने यदि एउटा मान्छेले 1 मिटर अर्थमा जम्प गर्न सक्छ भने है 6 मिटर जम्प गर्न सक्छ। अर्थात कम ग्रेभिटी छ भने कम फोर्स अफ एट्र्याक्सन हुन्छ जसले गर्दा के हुन्छ भने हामी बढी केही कुरा उचाल्न सक्छौं अथवा जम्प गर्न सक्छौं। अनि बढी ग्रेभिटी छ भने हामी कम जम्प गर्न सक्छौं अथवा हामी कम वेट अथवा कम मास भएको अब्जेक्टलाई उचाल्न सक्छौं। यो चाहिँ हाम्रो लागि एउटा नोट भयो। अब इफेक्ट्स अफ ग्रेभिटी के छ त? गुरुत्वाकर्षणले गर्दा के पोसिबल भएको छ केही हामी सामान्य कुराहरु लेख्छौं जस्तै कि द स्टेबिलिटी अफ बिल्डिंग्स आर पोसिबल। अर्थात एउटा बिल्डिङ चाहिँ सालौं सालसम्म आफ्नो ठाउँमा उभिरहेको हुन्छ, एउटा माउन्टेन चाहिँ आफ्नो ठाउँमा चाहिँ सालौं सालसम्म उभिरहेको हुन्छ, एउटा रुख चाहिँ आफ्नो ठाउँमा सालौं सालसम्म उभिरहेको हुन्छ। यो केले गर्दा भयो त? बिकज अफ द फोर्स अफ एट्र्याक्सन अफ द अर्थ। अर्थले त्यसलाई तानिरहेको छ आफ्नो सेन्टरतिर, त्यही भएर यो स्टेबल तरिकाले एउटा वस्तु चाहिँ आफ्नो ठाउँमा उभिरहेको हुन्छ। त्यसैगरी फ्लोइङ अफ वाटर फ्रम हाई altitude to lower altitude। अर्थात एउटा वाटर चाहिँ जहिले पनि हायर पोटेन्शियलबाट लोअर पोटेन्शियलमा बगिरहेको हुन्छ। एउटा खोलामा पानी चाहिँ बग्नुको कारण चाहिँ ग्रेभिटी नै हो। त्यसैगरी हाम्रो अर्थमा एटमोस्फियर हैन, हाम्रो अर्थमा चाहिँ एटमोस्फियर जति पनि यो हावाको सतहहरु छ यो चाहिँ वायुमण्डलीय सतहहरु जुन छ यो चाहिँ बाँधिएको छ, यो होल्डेड छ। हाम्रो अर्थ भित्रै नै यो के छ भने बाइन्डेड छ। यो केले गर्दा पोसिबल भयो त? हाम्रो चाहिँ ग्रेभिटीले गर्दा, गुरुत्वाकर्षणले गर्दा यो चाहिँ पोसिबल भयो। ओके, इफेक्ट्स अफ द ग्रेभिटी।
Now we will jump to the next topic, that is the acceleration due to gravity. Acceleration due to gravity अर्थात गुरुत्वीय त्वरण। अब हामी यो टपिकलाई बुझ्नको लागि एउटा एक्जाम्पल हेरौँ। जस्तै कि मानौँ एउटा एकदमै फेभरेट, आई थिंक न्यूटन्सको फेभरेट फ्रुट एप्पल। मानौँ एउटा एप्पल चाहिँ सर्टेन हाइटमा चाहिँ राखिएको छ, सर्टेन उचाइमा चाहिँ राखिएको छ, यसलाई हामी समातिरहेको छौँ यो अवस्थामा। अहिलेको समय चाहिँ टाइम बराबर 0 सेकेन्ड छ। त्यसैगरी यदि यो अब एप्पललाई हामी इफ यू विल लिभ इट, अब यसलाई हामी तल खसाल्छौँ भने के हुन्छ? तल खसाल्छौँ भने प्र्याक्टिकली के देखिएको छ भने यो एप्पल पहिलो सेकेन्डमा आउँदाखेरि, मतलब आफ्नो झरेको पहिलो सेकेन्डमा आउँदाखेरि फर्स्ट टाइम बराबर फर्स्ट सेकेन्डमा, ठिक छ, पहिलो सेकेन्डमा के देखिएको छ भने यसको भेलोसिटी चाहिँ 9.8 मिटर पर सेकेन्ड पाइएको छ। ठिक छ। यदि यही एप्पल चाहिँ जब दोस्रो सेकेन्डमा आउँछ त त्यतिखेर यसको भेलोसिटी कस्तो भयो भने 9.8 प्लस 9.8 मिटर पर सेकेन्ड, द्याट इज आई थिंक 19.6 मिटर पर सेकेन्ड। त्यसैगरी यदि यो एप्पल चाहिँ तेस्रो सेकेन्डमा जब आउँछ भने, आफ्नो झरेको तेस्रो सेकेन्डमा जब यसको भेलोसिटी हामी काउन्ट गर्छौँ भने कति भइदिन्छ? यसको भेलोसिटी थर्ड सेकेन्डमा 9.8 plus 9.8 plus 9.8 meter per second, and I think it will be 29.4 meter per second. So यस प्रकार यो फिगरबाट हामी के देखिरहेको छौं भने कि the velocity of an falling object हैन is increasing। हरेक सेकेन्ड के छ भने यसको भेलोसिटी बढ्दै क्रममा छ। अनि त्यो कतिले थपिरहेको छ त हामी हेरिरहेको छौं 9.8 9.8 9.8। यो एउटा रफ भ्यालु हो, यो अर्थको लागि यो एक्जाम्पल हामी भन्दै छौं। सो यसरी यो पाइयो भनेपछि यदि यो बेला हामी यसको एक्सेलरेसन, हामीले थाहा छ एक्सेलरेसन भने के हो त? एक्सेलरेसन भने के हो? इट इज अ रेट अफ चेन्ज अफ भेलोसिटी विथ रेस्पेक्ट टु टाइम हैन। हामी के लेख्छौं? v माइनस u बाइ t लेख्छौं। ठीक छ, जहाँ v भनेको फाइनल भेलोसिटी, u भनेको इनिशियल भेलोसिटी, त्यसैगरी t भनेको सेकेन्ड, अर वी क्यान से टाइम टेकन इन सेकेन्ड। सो यदि हामी यो र यो बेला हामी यसको हेर्छौं एक्सेलरेसन कति छ, यदि पहिलो र दोस्रो सेकेन्डको बीचको एक्सेलरेसन हेर्छौं भने के छ भने, सो फाइनल भेलोसिटी इज 19.6, इनिशियल इज 9.8 अनि टाइम आई थिंक 2 minus 1 1, इट विल बी 9.8 मीटर पर सेकेन्ड स्क्वायर। सो यसको त्वरण, यसको जुन एक्सेलरेसन छ त्यो कति पाइयो भने इट इज 9.8 मीटर पर सेकेन्ड स्क्वायर। सो व्हाट वी कैन कन्क्लुड हियर, व्हाट हामी यसबाट निष्कर्ष के निकाल्न सक्छौं त? सो निष्कर्ष हामी यो निकाल्न सक्छौं कि द यूनिफॉर्म acceleration produced in falling object, the uniform acceleration produced in falling object under the effect of gravity is called acceleration due to gravity। अर्थात एउटा खसिरहेको वस्तुमाथि यदि त्यसको हामी एक्सेलरेसन हेर्छौं, यदि त्यसको हामी त्वरण हेर्छौं भने के थाहा पाउँछौं कि त्यहाँ एउटा युनिफर्म एक्सेलरेसन छ। अर्थात समान भेलोसिटीले, त्यो मतलब के छ भने यसको भेलोसिटी हरेक सेकेन्ड बढ्दै छ, त्यो बढ्ने क्रम चाहिँ सेम छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर। सो द एक्सेलरेसन प्रोड्युस इज अलवेज 9.8 मिटर पर सेकेन्ड स्क्वायर फर द अर्थ। अनि यसैलाई हामी के भन्छौं त? एक्सेलरेसन ड्यू टु ग्राभिटी, गुरुत्वीय त्वरण। सो एक्सेलरेसन ड्यू टु ग्राभिटीलाई हामी डिनोट गर्छौं स्मल g ले, अनि यसको युनिट भइहाल्छ मिटर पर सेकेन्ड स्क्वायर। अनि यसको भ्यालु जुन छ हामी एउटा एभरेज भ्यालु लिन्छौं, त्यो 9.8 मिटर पर सेकेन्ड स्क्वायर हो। सो g बराबर 9.8
मिटर पर सेकेन्ड स्क्वायर इज द भ्यालु। अब यहाँ एउटा इन्ट्रेस्टिङ फ्याक्ट्सहरू छन्, त्यो हामी हेर्न प्रयास गरौँ के छ यहाँ कुराहरू। ओके, सो लेट्स सी। सो एकपल्ट के कुरा थियो भने इन अर्ली स्टेजेस एरिस्टोटल इज अ ग्रेट ग्रीक फिलोसोफर, एउटा विचारक हुनुहुन्छ, उहाँ फिलोसोफर हुनुहुन्छ। उहाँको सोचाइ के थियो भने यदि कुनै वस्तु एउटा सानो साइजको ह्याभिङ स्मल मास एन्ड अदर अब्जेक्ट अफ बिगर मास, यदि यो दुईटा वस्तुलाई हामी तल खसाल्छौँ भने के रिजल्ट देखा पर्छ, उहाँको अनुसार के रिजल्ट देखा पर्छ। एउटा आइडिया, एउटा ओल्ड आइडिया के थियो भने कि जुन ठुलो वस्तु छ त्यो चाहिँ के हुन्छ भने छिटो तल झर्छ, जुन सानो वस्तु छ त्यो बिस्तारै तल झर्छ। यो चाहिँ एउटा ओल्ड आइडिया थियो, एउटा सोचाइ, एउटा विचार थियो एरिस्टोटलको अनुसार। तर पछि ग्यालिलियोले के गरे, यो ग्यालिलियो के गरे भने ग्यालिलियो, आई थिंक यु नो द नेम, त्यो चाहिँ एकदमै ठुलो टावर एउटा छ, लिनिङ टावर अफ पिसा भन्ने छ। त्यो टावरमा उहाँ चढेर उहाँ के गरे भने लिनिङ टावर अफ पिसा त्यो चाहिँ इटालीमा छ है। सो लिनिङ टावर अफ पिसामा उहाँ टपमा गएर उहाँले के गर्नुभयो भने एउटा सानो ढुङ्गा र एउटा ठुलो ढुङ्गालाई खसाल्नु भयो। अनि सबैसँग सोध्नुभयो के रिजल्ट आउँछ। त्यतिखेरको सोचाइ के थियो भने कि यस द बिगर स्टोन विल फल फास्टर एन्ड द स्मलर स्टोन विल फल्स स्लोअर, बिस्तारै झर्छ भनेर सोचाइ थियो। एभ्रीबडी वाज सफ्ट। के थियो भने दुवै ढुङ्गा सानो होस् कि ठुलो होस्, they fall with the same acceleration, मतलब they touches the ground at the same time, एउटै समयमा दुवै तल झरे है। त यहाँबाट एउटा के कन्क्लुजन निकालियो, एक्सेलरेसन ड्यू टु ग्रेभिटी इज सेम फर all object, हरेक ऑब्जेक्ट को लागि फॉलिंग ऑब्जेक्ट, हरेक फॉलिंग ऑब्जेक्ट को लागि एक्सेलरेशन ड्यू टू ग्रेविटी यानी कि g इज ऑलवेज सेम, द स्मॉल g इज ऑलवेज सेम, यूनिफॉर्म, सबैको लागि समान हुन्छ। यहाँ कुनै डिस्क्रिमिनेसन छैन। यानी कि द फोर्स अफ एट्र्याक्सन अफ द अर्थ, यानी कि अर्थले जुन वस्तुलाई तानिरहेको छ आफ्नो सेन्टरतिर, त्यो सबै वस्तुलाई समान फोर्सले तान्छ। कसैलाई पनि बेसरी अथवा थोरै अथवा धेरै बल लगाएर तान्दैन, एउटै बल लगाएर सबैलाई तान्छ। त्यसले गर्दा यो के हुन्छ, सँगै झर्छ। अब यसै कुरालाई प्रुभ गरे कसले त, अझ यसलाई मोडिफाई गरे, अझ यसलाई कन्फर्म गर्ने काम कसले गरिदियो त, रबर्ट बोयलले। अनि उहाँले एउटा एक्सपेरिमेन्ट गर्नुभयो जसको नाम थियो फेदर एन्ड क्वाइन एक्सपेरिमेन्ट। सो लेट्स स्टार्ट टु नो दैट व्हाट इज फेदर एन्ड क्वाइन एक्सपेरिमेन्ट। फेदर एन्ड क्वाइन एक्सपेरिमेन्ट। So feather and coin experiment was done by Robert Boyle। अनि उहाँले के गर्नुभयो भने उहाँले एउटा ग्लास सिलिन्डर लिनुभयो, ट्रान्सप्यारेन्ट ग्लास सिलिन्डर, जुन चाहिँ वारी र पारी यसमा यसको भित्र बाहिर हेर्न सकिन्छ, बाहिरबाट भित्रको कुरा देख्न सकिन्छ। अनि यसमा उहाँले राख्नुभयो के त, एउटा क्वाइन राख्नुभयो, ठीक छ। अनि त्यसपछि उहाँले राख्नुभयो यसमा एउटा फेदर। ओके, अब सिधै यतिकै यो फेदर र क्वाइन एक्सपेरिमेन्टमा के गरियो भने फेदर र क्वाइनलाई जसमा चाहिँ हावा छ त्यो हावा भएको ग्लास सिलिन्डरमा के गर्नुभयो भने उहाँले तल खसाल्नु भयो र तल खसाल्दाखेरि के थाहा पाइयो दैट द क्वाइन फल्स फास्टर। क्वाइन चाहिँ के भयो भने छिटो तल झर्यो, ओके। तर फेदर चाहिँ के छ भने बिस्तारै, फेदर चाहिँ के छ भने बिस्तारै एउटा स्लोअर स्पिडले के छ भने आफ्नो गतिमा चाहिँ के छ भने यो तल झर्यो। तर चाहिँ अर्कोतिर के थियो भने दैट द क्वाइन फल्स फास्टर, एकदम फास्ट तल झर्यो। अनि यो बेला के थियो भने यो बेला चाहिँ के थियो भने यो सिलिन्डर भित्र त हावा छ, यो चाहिँ कन्डिसन थियो। अब त्यसै सिलिन्डरमा उहाँले के गर्नुभयो भने भ्याक्युम पम्प लगाएर
भ्याक्युम पम्प आई थिंक यू नो भ्याक्युम पम्प एउटा यस्तो डिभाइस हो जुन डिभाइसले के गर्छ भने भित्रको हावालाई बाहिर फाल्दिन्छ सो भ्याक्युम पम्पको हेल्पले भ्याक्युम पम्पको हेल्पले उहाँले के गर्नुभयो भने भित्रको हावा निकाल्दिनु भयो जसले गर्दा हियर इज नो एयर सो यहाँ दुईटा कन्डिसन आयो एउटा कन्डिसनमा के छ भने देयर इज द प्रेजेन्स अफ एयर जसमा चाहिँ के भयो द क्वाइन फल्स फास्टर एन्ड द फेदर फल्स स्लोअर ठीक छ तर त्यही एक्सपेरिमेन्टलाई फेरि रिपिट गरियो बाइ इभ्याकुएटिङ द ग्लास सिलिन्डर अनि यहाँ के थाहा पायो भने जब फेदर र क्वाइनलाई दुवैलाई तल झारियो यहाँ के थाहा पायो भने हरेक क्षण यसको हरेक टाइममा के थियो भने फेदर र क्वाइनको स्पिड एउटै थियो एउटै गतिमा एउटै चालमा चाहिँ के थियो भने त्यो दुवैजना चाहिँ फेदर र क्वाइन दुवै चाहिँ तल झरिरहेको थियो सो इन दिस एक्सपेरिमेन्ट इट वाज समथिङ डिफरेन्ट that the feather and coin touches the ground simultaneously same time मा यिनीहरुले ग्राउन्ड लाई टच गर्छ अथवा बटम लाई टच गर्छ ठीक छ सो यहाँबाट एउटा के फेरि निष्कर्ष निकाल्यो के त्यही कुरा चाहिँ निकाल्यो भने that if there is air यदि हावा छ भने हावाले के गर्छ त एउटा रेसिस्टेन्स एउटा अवरोध उत्पन्न गर्छ जसले गर्दा के हुन्छ भने इफ देयर इज एयर रेसिस्टेन्स देन ग्रेटर एरिया यसरी लेख्दा हुन्छ देन द अब्जेक्ट ह्याभिङ ग्रेटर एरिया falls slowly जसको एरिया बढी छ त्यसमा के हुन्छ त्यसमा हावाको अवरोध बढी हुन्छ धेरै एरिया धेरै क्षेत्रफल यसको मतलब त्यहाँ हावाले बढी अवरोध उत्पन्न गर्छ एउटा बढी रुकावट उत्पन्न गर्छ जसले गर्दा के हुन्छ भने यो जुन फेदर छ जसको एरिया बढी छ त्यो के हुन्छ भने बिस्तारै तल झर्छ अनि जसमा एरिया नै कम छ भने त्यहाँ हावाको अवरोध एकदम कम लाग्छ जसले गर्दा के हुन्छ भने यो क्वाइन चाहिँ छिटो तल झर्छ greater the area greater is the air resistance if there is air then the object having greater area falls slowly due to more air resistance ठीक छ अनि जसको एरिया नै कम छ भने त्यहाँ के हुन्छ त्यो अब्जेक्ट चाहिँ फास्टर तल झर्छ बिकज देयर इज लेस एयर रेसिस्टेन्स तर फेरि पनि अघिकै कुरा आउँछ देन हाउ द भ्यालु अफ द जी इज सेम त यो कुरा चाहिँ के कसले प्रुभ गर्छ भने दोस्रो एक्सपेरिमेन्टले यसको प्रुभ गर्छ अनि यहाँ हामी के बुझ्नु इफ देयर इज नो एयर रेसिस्टेन्स यदि हावाको रेसिस्टेन्स हावाको अवरोध नै छैन भने हावाको रुकावट नै छैन भने देन द एक्सेलरेसन ड्यू टु ग्राभिटी इज सेम किनभने ग्राभिटीले के गर्छ भने समान फोर्सले सबैलाई तान्छ जसले गर्दा समान एक्सेलरेसन त्यहाँ प्रोड्युस हुन्छ त्यही भएर एक्सेलरेसन ड्यू टु ग्राभिटी इज सेम फर अल फलिङ अब्जेक्ट हरेक फलिङ अब्जेक्टको लागि एक्सेलरेसन ड्यू टु ग्राभिटी जहिले पनि समान हुन्छ सो यस्तो छैन कि ठुलो अब्जेक्ट छ भने एकदम फास्ट तल झरिहाल्छ सानो अब्जेक्ट छ भने एकदम स्लो झर्छ ठुलो अब्जेक्ट भन्दा ठुलो मास भएको ठुलो एरिया छ भने त्यहाँ चाहिँ हावाले रुकावट त उत्पन्न गर्छ तर चाहिँ त्यहाँ चाहिँ यदि हेभी अब्जेक्ट छ अनि चाहिँ लाइटर अब्जेक्ट छ भने त्यहाँ चाहिँ मासमा डिपेन्डेन्सी हुँदैन सो यहाँ अझै एउटा कुरा हामीले the value of G is independent of mass of object है so
g को जुन भ्यालु छ कहिले पनि मास अफ द अब्जेक्टमा डिपेन्ड गर्दैन, अर्थात हेभी होस् कि लाइटर होस्, हल्को होस् कि एकदम हेभी पिण्डको होस्, त्यसको जुन एक्सेलरेसन हुन्छ द भ्यालु अफ द g इज अलवेज सेम, दैट इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर फर द अर्थ। त्यो जहिले पनि त्यति नै रहन्छ, त्यसमा चेन्ज आउँदैन। ठीक छ। सो वन्स अगेन मैले रिभाइज गरिदिरहेको छु फेदर एन्ड क्वाइन एक्सपेरिमेन्टमा। फेदर एन्ड क्वाइन एक्सपेरिमेन्टमा के छ भने हावा भएको ठाउँमा के हुन्छ भने जसको एरिया बढी छ त्यो बिस्तारै झर्छ, जसको एरिया कम छ त्यो के अरे फास्टर झर्छ। तर जहाँ हावा नै छैन भने, एयर रेसिस्टेन्स नै छैन भने के हुन्छ, त्यहाँ चाहिँ द भ्यालु अफ द जी इज सेम, भ्यालु अफ द जी इज इन्डिपेन्डेन्ट अफ मास, त्यहाँ चाहिँ मासले केही फरक पर्दैन। त्यही भएर त्यो हरेक फलिङ भइरहेको अब्जेक्ट चाहिँ समान स्पिडले साइमल्टेनियसली ग्राउन्डलाई टच गर्छ। एज फर इक्जाम्पल मुनमा हामी केही कुरा खसाल्यो भने त्यहाँ त्यो दुवै वस्तु चाहिँ सेम समयमा ग्राउन्डलाई टच गर्छ। तर त्यही अर्थमा आइहाल्छ भने अर्थमा अलिकति फरक भइहाल्छ। त्यहाँ के फरक भइहाल्छ, द्याट द देयर इज एयर रेसिस्टेन्स, हुन त भ्यालु अफ द जी सेम छ, तर चाहिँ एयर रेसिस्टेन्सले गर्दा अलिकति के हुन्छ भने तलमाथि हुन सक्छ, अलि बढी क्षेत्रफल भएको वस्तु चाहिँ अलि बिस्तारै झर्न सक्छ, अलि सानो क्षेत्रफल भएको वस्तु चाहिँ तिम्रो के छ भने फास्टर तल झर्न सक्छ। त्यही कुरा यो फिगरले यहाँ देखाउन सक्छ, द्याट द अ पर्सन इज फलिङ फ्रम द प्यारासुट, त त्यो के हुन्छ भने इज नट गेट हट, उसलाई चोटपटक लाग्दैन। किन चोटपटक लाग्दैन, किनभने उसँग त प्यारासुट छ, प्यारासुटले के गर्छ भने यसको एरिया बढी छ, त्यही भएर यसमा हावाको जुन रेसिस्टेन्स हुन्छ बढी भन्दा बढी लाग्छ। बढी हावाले त्यो प्यारासुटलाई रोक्न प्रयास गर्छ, जसले गर्दा यसको स्पिड स्लो भइदिन्छ र त्यसले गर्दा के भयो भने त्यो मान्छे चाहिँ बिस्तारै तल झर्छ, जसले गर्दा ही विल बी नट एफेक्टेड, ही विल बी नट हर्ट। ठीक छ। तर पनि यो प्यारासुट युज गर्नको लागि अलिकति टेक्निक्सहरू त केही न केही आउनै पर्छ, अलिकति प्रोफेसनल बन्नै पर्छ। बट हाउएभर कम्पेरिटिभली विदाउट प्यारासुट तल झर्दाखेरि अनि प्यारासुटले तल झर्दाखेरि यु विल बी सेफ इन द प्यारासुट। ठीक छ। बिकज द स्पिड इज स्लो बिकज अफ द एयर रेसिस्टेन्स। भ्यालु अफ द जी, स्मल जी इज इन्डिपेन्डेन्ट अफ द मास, माससँग इन्डिपेन्डेन्ट छ, त्यो पनि अब्जेक्टको माससँग, प्लानेटको माससँग होइन। यसलाई हामी म्याथमेटिकली पनि प्रुभ गर्न सक्छौँ। त्यो कसरी, लेट्स सी। Suppose God, this is the earth of mass m and the radius is r, ठीक छ, and the object is laying on the surface of the earth, है। So from the Newton's law of gravitation हामी लेख्न सक्छौँ के यसको मास चाहिँ स्मल m हामी लेख्न सक्छौँ। So from the Newton's law of gravitation हामी सिम्पली लेख्न सक्छौँ that the F is equal to gmm by capital M small m, capital M भनेको mass of the planet, यो अलिकति भाषामा पनि लेख्नुपर्छ, अनि the small m भनेको mass of the object and the r is the radius। So from the Newton's law of gravitation we can simply write this। ठीक छ। अनि भर्खर हामी पढ्यो के that the gravity is the force of attraction, again so force of attraction हो भने हामी सिम्पली यसलाई हामी कसरी हामीलाई थाहा छ, we know that F is equal to ma, हामीलाई थाहा छ a is the acceleration, m is the mass of the object, है। तर यो चाहिँ कुन बेला हुन्छ त, यो चाहिँ हामी फर्मुला युज गर्छौँ हरिजन्टल मोसन जब हुन्छ, जब तेर्सो तरिकाले एउटा प्लेन सर्फेसमा केही मुभ गर्छ भने त्यतिखेरको फोर्सको फर्मुला ma हुन्छ। तर त्यही भर्टिकल मोसन आइदियो भने के हुन्छ, भर्टिकल मोसन आइदियो भने F बराबर mg भइदिन्छ। सो यो इक्वेसन हाम्रो लागि 1 भयो, यो इक्वेसन हाम्रो लागि 2 भयो। फर भर्टिकल मोसन हामी g लेख्छौँ, जहाँ g भनेको के हो त, g भनेको के हो, एक्सेलरेसन ड्यू टु ग्राभिटी। अनि हामी यहाँ यो इक्वेसनलाई यहाँ राख्न सक्छौँ हैन, पुटिङ द भ्यालु अफ F in equation 1, अनि हामी के लेख्न सक्छौँ, mg, यो भ्यालु सिधै जान्छ यहाँ। सो mg बराबर gmm, क्यापिटल m स्मल m, यो आफै बुझ्नु पर्यो कि क्यापिटल m भनेको मास अफ द प्लानेट, स्मल m भनेको मास अफ द अब्जेक्ट, अनि यहाँ पनि स्मल m मास अफ द अब्जेक्ट नै हो। अनि हाम्रो लागि यहाँ r स्क्वायर छ, अनि यहाँ हामी के देख्न सक्छौँ कि m and m, स्मल m क्यान्सल भइदिन्छ, अनि हाम्रो एन्सर के आउँछ, g बराबर gm बाई r स्क्वायर। त यो फर्मुला पनि एउटा नयाँ सेटअप हामी गर्यौं, यो न्युमेरिकल गर्दाखेरि एकदम इम्पोर्टेन्ट छ, काम लाग्छ। अनि यो फर्मुलामा कहीं छ हेरौं त, एक्सेलरेसन ड्यू टु ग्राभिटीमा दैट द ग्रेभिटेशन कांस्टेंट मास अफ द प्लानेट हैन, तर मास अफ द अब्जेक्ट छैन यो रिलेसनशिपमा।